नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिसँग जोडेर पेचिलो बनेको बिआरआईमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली बडो तामझामका साथ चीन भ्रमणमा गए, चार दिने चीन भ्रमण पुरा गरेर नेपाल फर्किए र विवादसहित नेपाल आएका छन्। कतिले बिआरआई सम्झौता भयो भनेका छन्, कतिले बिआरआई थाँती भनेका छन्, कतिले बिआरआई फ्रेमवर्क भनेका छन्, कोहीले अङ्गुर भन्छन्, कोहीले ग्रेप्स भन्छन्, कोहीले दाख भन्छन्। चिज त एउटै हो, तर भएको हो कि होइन ठ्याक्कै थाहा छैन। यो बिआरआई हो भने यस्ता झिना मसिना कुरा बिआरआई अन्तर्गत बनाउनु पर्ने हो, जस्तो भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गिरिडीह जिल्लामा चाहिँ सिटी हल बनाउने कुरा, एथलेटिक्स हल बनाउने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्लामा, यस्ता कुरा पनि बिआरआईसँग जोडेर हेर्न मिल्छ या मिल्दैन, यो बिआरआई हो कि होइन, प्रधानमन्त्री केपी ओलीको भ्रमण सफल पूर्ण सफल असफल पूर्ण असफल के हो, आजको चुरो कुरोको चुरो बहसमा मूलत प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र प्रधानमन्त्री फर्किसकेपछिको अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं प्राध्यापक मणिराम उपाध्याय, जसलाई हामी एमआर उपाध्याय भनेर पनि चिन्छौँ, उहाँ हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। प्रधानमन्त्री चीन जानु अगावै नै यहाँले बिआरआईका विषयमा थोरै कुरा हामीसँग गर्नुभएको थियो। प्रधानमन्त्री चार दिने चीन भ्रमण पुरा गरेर नेपाल फर्किसक्नु भएको छ। यहाँको नजरमा अहिले सञ्चार माध्यममा आएका कुरा, प्रधानमन्त्रीले बोलेका कुरा पर थाँती राखिदिउँ कि यहाँको नजरमा प्रधानमन्त्रीको चीन भ्रमण सफल असफल पूर्ण सफल पूर्ण असफल के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ। जहाँसम्म छ, एउटा राष्ट्रले अर्को राष्ट्रभन्दा पनि तपाईँको अब विश्वमा अग्रपङ्क्तिमा अगाडि बढ्नु गइरहेको चिनको भ्रमण गर्नु, त्यसलाई चाहिँ हामीले सौहार्दपूर्ण रूपमै लिनुपर्छ। एउटा ठुलो राष्ट्रले हामी जस्तो सानो राष्ट्रलाई भ्रमणको निम्ता दियो, त्यहाँ हामीलाई सम्मान गर्यो, हाम्रा 87 जना जति ठुलो जम्बो टिम थियो त्यसको पनि भव्य स्वागत गर्यो। किनभने हामी त कुनै कुरा एङ्गलबाट पनि अब यो देशमा सगरमाथा छ, यो देशमा नदी नाला छ भन्ने बाहेक हामीसँग अर्को आइडेन्टिटी गर्ने ठाउँ त्यस्तो धेरै ठाउँ पनि नभएको र चिन जस्तो शक्तिशाली जसले अमेरिकालाई नै टक्कर दिन खोजिराखेको छ, त्यस्तो महाशक्ति राष्ट्रले हामी जस्तो सानो राष्ट्रलाई बोलाएर, हामी जस्ता सानो राष्ट्रका प्रधानमन्त्रीलाई बोलाएर सम्मान गर्नु, उहाँलाई चाहिँ भेट्ने अवसर दिनु, यो आफैमा महत्त्वपूर्ण छ। यो भेटघाटलाई हामीले त्यो पर्सपेक्टिभबाट, एउटा भेटघाटको एउटा तपाईँको साइनो चाहिँ अलिकति पुनर्मजबुती गर्न खोज्नु अथवा पुनर्मिलन जस्तो हुनु, यो चाहिँ हामीलाई स्वागतै लिनुपर्छ। र हामीले आर्थिक पर्सपेक्टिभबाट हेर्ने हो, इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भने अर्को हामीले चिनले हामीमाथि गरेको जस्तो पोखरा विमानस्थल छ, अहिले 26 अरब ऋणमा छ, त्यसलाई पनि हामीले अनुदानमा परिणत गरिदिनु पऱ्यो भन्ने किसिमबाट जुन पर्सपेक्टिभबाट हामी गएका थियौँ, त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने यो भ्रमण टोटल असफल छ, यसको कुनै तुक छैन। हेर्नुहोस्, यो टोटल्ली असफल निर्लज्ज भ्रमण हो। तपाईँको भेटघाटको तरिकाबाट हेर्नुहुन्छ भने ठुलो राष्ट्रले एउटा सानो राष्ट्रलाई भेट्ने मौका दियो, नेपालको सानो प्रधानमन्त्रीलाई चाहिँ, यद्यपि हामी सोभरेन राष्ट्र हो तर कुरामा मात्र सोभरेन हो, हामी कार्यमा हाम्रो टेक्निकमा तक्निकमा हामी सोभरेन छैनौँ, हामी परनिर्भर छौँ, रोजगारमा मेरो सबै परनिर्भर छौँ हामी, नाममा चाहिँ अब एउटा प्रिन्सिपलमा चाहिँ सोभरेन छौँ। त्यो सोभरेन राष्ट्रको प्रधानमन्त्रीलाई चाहिँ चिनले चाहिँ भेटघाट भेट्ने मौका दिनु, चिनका त्यो औपचारिकता भयो, चिनका राष्ट्रपतिले हात मिलाउने मौका दिनु, त्यो चाहिँ खुसीको कुरो हो, त्यो चाहिँ अब यसको सफलता नै त्यति हो। त्योभन्दा बाँकी तपाईँ हेर्नुहुन्छ भने यो भ्रमण मलाई लाग्छ इतिहासको सबैभन्दा तपाईँको पछि यसको मूल्याङ्कन होला, कालखण्डमा यो भ्रमण जतिको गल्पास हो, केपी शर्मा ओलीको यो भ्रमण जतिको गल्पास हो, यसपछिका भ्रमण हुने छैनन्, अथवा नेपाललाई चाहिँ गल्पासोमा राख्ने गरी केपी शर्मा ओलीले गरेको यो भ्रमण पछिसम्म सम्झना लायक हुनेछ भन्ने चाहिँ के हिसाबले चाहिँ यति निर्मम र यति कठोर चाहिँ यहाँले विश्लेषण गर्नुभयो? केपी शर्मा ओलीको एउटा मुख्य मकसद के थियो भने चाइनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ, नेपालकै त्यो थियो, नेपालका विज्ञहरूको, नेपाली काङ्ग्रेस लगायत सबै बौद्धिक विज्ञहरूको के थियो भने हामी त्यो एयरपोर्टमा कुनै विदेशी जहाज उड्न सकेका छैन, हाम्रा पनि विदेशी जहाज छैन, अनुत्पादक भएको छ आज, त्यसबाट हामीले त्यसबाट ब्याज दिने त परै जाओस्, त्यहाँको मेन्टेनेन्स खर्च पनि राज्य कोषबाट गर्नुपर्ने अवस्था छ अहिले। अब हामी त्यो सक्दैनौँ, त्यसको त्यो केही गर्नै सक्दैनौँ, न ब्याज तिर्न सक्ने अवस्थामा छौँ, न त्यसमा युटिलाइज न त्यसलाई चलाउन सक्ने केही अवस्थामै छैनौँ,
त्यसैले अब हामी गरिब राष्ट्र हो, हाम्रो त्यो लोन मिना गरिदिनुहोस्। हाम्रो त हात जोडा नै त्यही थियो, प्रार्थना नै त्यही थियो हाम्रो। ओली ओली यहाँबाट जाँदाखेरि पनि पोखरा विमानस्थलको कुरा म गम्भीर ढङ्गले उठाउँछु भनेर गएको थिएँ, तर बेजिङ वार्तामा त्यो विषय कहीँ प्रवेशै पाएन र उठाउन सक्ने अवस्थामै पुगेनन्, किन होला? त्यो चाहिँ चिनले अब अहिले विशेष त तपाईँले एउटा कुरा गर्नुभयो, जो बिआरआई जो चाहिँ प्रोजेक्ट जो स्किम छ अहिले बिआरआईको, अब यसमा चाहिँ के भयो भन्ने कुरा हामी विस्तृतमा कुरा गरौँला। उसले चाहिँ उसको खास त्यो बिआरआई भनेको उसको निवेश हो, हेर्नुहोस् उसको चाहिँ इन्भेस्टमेन्ट हो बिआरआई भनेको। यो कहाँबाट अलिकति यसलाई डिटेलमा बुझ्दाखेरि अमेरिकाले दोस्रो विश्वयुद्धपछि युरोपियन मुलुकहरूको आर्थिक स्थिति मजबुत गर्नको लागि मार्सल प्लान भन्ने एउटा छुट्टै यस्तै परियोजना लिएर आएको थियो। र चिनको के भइदियो भने 2008 आर्थिक रूपमा चिन चाहिँ सबै ठाउँमा आर्थिक मन्दी थियो, चिनमा त्यति मन्दी थिएन तर पनि चिनले प्रगति गरिराखेको थियो। सन् 2011-12 दौरानमा 2-3 वर्षभित्र अमेरिकाले 100 वर्षमा जति तपाईँको सिमेन्ट र सरिया स्टिलहरूको खपत गरेको थियो चिनले 3 वर्षमा सबै खपत गर्यो। हेर्नुहोस् मैले भनेको कन्स्ट्रक्सनको काम चाहिँ चिनले सन् 2013 सबै सकिसक्यो। सकिसकेपछि चिनका सबै सिमेन्ट उद्योगहरू र स्टिल उद्योगहरू बन्द हुने अवस्थामा पुग्यो। त्यहाँ लाखौँका मान्छेमा काम गरिरहेका छन्, ती बन्द हुने अवस्थामा पुग्यो किनभने त्यसको अब खपत चिनले चाहिँ सबै ठाउँ निर्माण गरिसक्यो, बाहिर निर्यात गर्नलाई पनि उसको स्किम भएन। त्यसैले चिनको राष्ट्रपति अहिलेका जो सी जिनपिङ छन् उहाँको एउटा योजना के भयो भने अमेरिकाले चाहिँ मार्सल प्लान योजना लिएर आएको थियो, त्यसले युरोपियन मुलुकहरूमा उसको इन्भेस्टमेन्ट बढायो, उसको सैनिक तक्निकी बढायो, उसको व्यापार बढायो, उसका सामानहरू त्यहाँ बिक्री भए। त्यसरी मैले पनि अब मेरो देशमा त अब यति नै हो, योभन्दा बढी लाग्ने ठाउँ छैन, मेरा उद्योगहरू सबै बन्द भयो, तपाईँको सिमेन्ट बन्द भयो, तपाईँ स्टिल बन्द भयो, सबै बन्द भयो, यहाँ देशमा तपाईँको बेरोजगारीको हाहाकार हुन्छ। त्यसैले यो हाहाकारलाई सजिलैसँग कसरी सल्टाउन सकिन्छ भन्ने ठाउँमा चिन थियो। अनि उसले चाहिँ तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको, तपाईँ बेल्ट भनेको उस कस्तो चलाकी शब्द प्रयोग गरेको छ, बेल्ट भनेको सडक मार्फत बनाउने बाटो, रोड भनेको पानी जहाज पानी जस्तो जलमार्गबाट बनाउने बाटो, दुईवटा उसले कन्सेप्ट लिएर आयो। त्यसमा उसले के भन्यो भने तपाईँको गरिब मुलुकहरूलाई म चाहिँ लगानी दिन्छु, म पैसा दिन्छु, तिमीहरू इन्भेस्टमेन्ट गर। जसले गर्दा के हुन थाल्यो भने उसले उसको पैसा जाने भयो, उसको तक्निकी जाने भयो, उसको मान्छेहरू जाने भए, उसको चाहिँ त्यो ठाउँमा डोमिन हुने भयो। तपाईँलाई इक्जाम्पल दिउँ, म श्रीलङ्कामा हम्बनपोटा भन्छ, हम्बनपोटा भन्नु छ, त्यो चाहिँ बन्दरगाह हो। श्रीलङ्काले के सोच्यो भने कोलम्बोमा उसको राम्रो बन्दरगाह चलिरहेको छ, हम्बन टोटपोटामा चाहिँ राम्रो बन्दरगाह बनायो भने धेरै पर्यटकहरू आउलान्, यसबाट मैले मनकै फाइदा गरौँला भनेर श्रीलङ्काले सोच्यो। हेर्नुहोस् त्यसमा उसलाई लगानी चाहियो, पैसा चाहियो, त्यो पैसा चाहिँ इन्डियालाई अरूलाई भन्दा कसरी त्यसमा हात हाल्न सकेनन्, चाइनालाई ठाउँ चाहिएको थियो। हेर्नुहोस् उसले भने म गर्छु, तँलाई कहाँ छ भन्ने ठाउँ भनिदियो, ठ्याक्कै हम्बन टोटपोटाको लागि चाहिँ चाइनाले लगानी दियो। त्यो यस्तो अवस्थामा पऱ्यो कि त्यो फाइदा त परै जाओस्। हेर्नुहोस् त्यसको मेन्टेनेन्स खर्च पनि श्रीलङ्काले आफ्नो राज्य कोषबाट गर्नु पऱ्यो। श्रीलङ्का विफल भयो, विफल भएपछि अब के गर्ने, ब्याज दिन नसकिने, ऋण मिना गरेर, जस्तो अहिले तपाईँको तपाईँले यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्नुभयो, यो पनि बिआरआई अन्तर्गत एउटा परियोजना हो यो, तर भनिएको छैन नि, भन्नै परेन। अब त म तपाईँलाई भन्छु, अहिले यो त टनकपुर सन्धि हो कि होइन भने जस्तो हो क्या, भनेको नेपालको राजनीतिक नेतृत्व यति बेमानी र यति क्रूर छ। हेर्नुहोस् म त्यसको अहिले खुलस्त गरौँला। त्यसैले उसले चाहिँ चाइनाले के भन्छ भने बिआरआई भनेको बैङ्क मार्फत जाने पैसा हो, त्यो मैले कसरी मिना गर्न सक्छु, यो त बैङ्कबाट गएको पैसा हो, म मिनाइ गर्न सक्दैन। श्रीलङ्कालाई भन्यो, नेपाल सबैलाई भन्ने उसको त्यही हो, बिआरआई भनेको तपाईँ इन्भेस्टमेन्ट हो यो यो नि। बिआरआई जहाँ पुगेको छ कहीँ विकास पनि भएको छ, कहीँ विवाद भएको छ। बिआरआई किन विकास र विवाद दुइटै बोकेर आयो? विकास सबै ठाउँ विकास भन्ने हो, विकास त पोखरा पनि भएको छ नि त, त्यो त्यत्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ, विकास त भएको छ। तर समस्या के हो भने त्यो त्यो जो लोन छ तपाईँको त्यो इन्फ्रास्ट्रक्चरमा तपाईँले जो लोन लिएर लगानी गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको इनपुट आउटपुट दुइटै, तपाईँ त्यहाँ त्यसबाट इन्कम हुन थाल्यो भने त विवाद हुँदैन, विकासै हुन्छ। हेर्नुहोस् जब जस्तो तपाईँ पोखरा विमानस्थल बनाउँदा, विमानस्थल बनाउनु त नराम्रो होइन नि, जसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चलेको छ त्यसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलेको भए चिनलाई त हामी गाली नै गर्दैनौँ नि, तपाईँको फाइदै फाइदा हुन्थ्यो हामीलाई पनि, उसको पनि लोन तिर्न सकिन्थ्यो। अब लोन तिर्न सक्ने अवस्थामा हामी भएनौँ, लोन तिर्न सक्ने अवस्थामा जब श्रीलङ्का भएन उसले के गर्यो, 900 वर्षका लागि यो लैजा भाइ, अब जिम्मा दियो, जिम्मा दियो।
अहिले त्यहाँ उसको सेना त्यहीँ छ, उसको अब सबै तपाईँको निकाय त्यहीँ छ, उसले आफ्नो मार्फत चलाउँछ। त्यसै तपाईँको पाकिस्तानको बलुचिस्तानमा, बलुचिस्तानमा तपाईँको एउटा चाहिँ हार्बर बनाएको छ उसले, ग्वादर हार्बर भन्छ त्यसलाई। त्यसमा चाहिँ चाइनाले लगानी गरेको छ, त्यो हार्बरमा चाहिँ पाकिस्तानले पनि लोन तिर्न सकेन। हेर्नुहोस्, त्यो लोन तिर्न नसकिसकेपछि 900 वर्षको लागि उसले पनि पाकिस्तानले पनि चाइनाले दिइसकेको छ। मालदिव्सको हालत त्यस्तै छ। हेर्नुहोस्, जहाँ जहाँ चाइनाले लगानी गर्यो, अब नेपालको तपाईँको अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अब आजको 5 वर्षमा त चाइनाले त्यसमा सेना राख्नै पर्छ। हेर्नुहोस्, तपाईँले तिर्नु कसरी हुन्छ? देशको तलब चाहिँ तपाईँको आन्तरिक लोन लिएर तपाईँ तलब खुवाउँछ। होइन, तपाईँले यो भनिरहँदा केही मान्छेहरू के भन्छन् भने, तिमीहरूले चाइनाबाट आएको ऋण देख्छौ, चाइनाबाट आएको ऋणभन्दा कयौँ गुणा बढी ऋण चाहिँ हामीले वर्ल्ड ब्याङ्कलाई तिर्नु छ, आइएमएफलाई तिर्नु छ, एडिबीलाई तिर्नु छ, त्यहाँबाट आएको लोन तिमीहरू देख्दैनौ, जम्मै चाइनाको लोन कति छ, यही मात्रै लोन किन भन्छौ भन्छन्। उनीहरूलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ अहिलेसम्म नेपालको 30 खर्ब, झन्डै 30 खर्ब लोनमा चाइनाको भागमा कति पर्छ? होइन, त्यो यस्तो छ, 30 खर्ब लगभग लोन पुगेको छ तपाईँको। भैरवमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, त्यो एडिबीको लगानी हो। जस्तो तपाईँको त्यो एडिबीको लगानीले बनेको एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, जहाँ त्यहाँ पनि कहिले काहीँ अब अस्ति अलिअलि त उडे, त प्राइस आज उडा छैन छैन, त्यहाँ तपाईँको त्यस्तो टेन्सन छैन। हेर्नुहोस्, त्यहाँ एडिबीले ल्याएर सेना राखिदिएला भन्ने ठाउँ छैन क्या, एडिबीले ल्याएर त्यहाँ कब्जा गरेर त्यो भूभाग। होइन, बिआरआई त सेना सैन्य संरचनासँग त कहाँ जोडिया छ र सेक्युरिटीसँग जोडिन्छ र बिआरआई सैन्य संरचना पनि हो। होइन होइन, यो जसरी एमसिसी सैन्य त्यो तपाईँले त्यसरी बुझ्नुभयो भने त्यो गलत बुझाइ हुन्छ। हेर्नुहोस्, त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने, तपाईँले ग्वादर पोर्ट छ पाकिस्तानको, तपाईँले लिजमा दियो, पाकिस्तानी जनताले त्यहाँ गोली चलायो भने उसले सेना राख्छ राख्दैन? आफ्नो आफ्नो सम्पत्ति प्रदर्शन गर्नु परेन। श्रीलङ्कामा हम्बनडोट पोटा छ, त्यो चिनले लिएको छ, 900 वर्षलाई लिइलिएको छ। यदि श्रीलङ्कन जनताले भोलि उसको थिचोमिचो नसहेर यदि केही गर्न थाल्यो भने सेना राख्छ राख्दैन? अर्को कुरो, उसको चाहिँ तपाईँको मिलिट्री जो छ, मिलिट्री त्यो तपाईँको स्ट्राटेजी हुन्छ, किनभने उसको सेनाको एयरपोर्टहरू जहाज त्यहाँबाट सर घुम्छ। हेर्नुहोस्, त्यहाँ उसको आफ्नो गस्ती हुन्छ, उसले अरू अरू मान्छेले त्यहाँ आउँदाखेरि उसको पर्मिसन लिनुपर्छ। तपाईँ डाइरेक्ट सेना राख्नैपर्छ, त्यहाँ सेनाको झन्डा गाड्नुपर्छ, त्यहाँ बङ्कर खडा गर्नुपर्छ भन्ने होइन नि। यदि त्यहाँ तपाईँलाई असुरक्षा गर्नुहोस् त, सेना आउँछ कि आउँदैन? पाकि चाइनाको आइहाल्छन् सेना, त्यसैले सेना त्यसै आउनु कोही पनि आउने होइन। नेपालको सेना पनि नेपालको ब्यारेकभन्दा बाहिर आउनको लागि चाहिँ त्यहाँ उच्छृङ्खल त हुनु पऱ्यो। त्यसैले यो सैनिक, यो अहिलेको बिआरआई भनेको एउटा मात्र होइन, यो त मल्टी टेक्निक हो। हेर्नुहोस्, यो मान्छेले नबुझेर हो, आर्थिक छ, बेल्ट भन्ने रोडबाट बेल्ट भन्ने त्यसलाई अब सडकबाट भनिदियो, अनि समुद्रबाट पनि भइदियो, त्यसपछि त्यसको साथसाथै त्यसले स्ट्राटेजी रूपमा सबै मिलिट्री बेसहरू तपाईँ कहाँ कसरी व्यापार गर्न सकिन्छ, कहाँको व्यापार कसरी कन्ट्रोल गर्न सकिन्छ, आफ्ना सामानहरू कसरी लैजान सकिन्छ, आफूलाई तपाईँको यो चाहिँ रोक्नेहरूलाई कसरी त्यहाँ तह लगाउन सकिन्छ, त्यो त सैनिक तपाईँको जहाँ आर्थिक क्रियाकलाप बढ्दै जाने त्यहाँ सैनिक क्रियाकलाप पनि बढ्दै जाने हो। त्यसैले बेल्ट एन्ड रोड यो इनिसिएटिभ छ, त्यो विशुद्ध लगानी हो, त्यो ग्यारेन्ट भनेको तपाईँको यो सब्सिडी होइन। नेपाल सरकारले यो सब्सिडी भन्ने किसिमले चाहिँ नेपाल सरकार गयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ ऋण माफीका लागि नेपाल सरकारले अनुरोध गर्यो, चाइनाले त्यसमा कुरा पनि उठाउन चाहेन, किनभने यो चाहिँ तपाईँको लगानी हो, यसको ब्याज तिर्नुहोस्, होइन भने त्यो विमानस्थल मलाई दिनुहोस्। उसले मुखले भनेको छैन, भोलि त नेपालले आफै बुझाउनु पर्छ पर्दैन, तपाईँ ब्याज तिर्नु सक्नु भएन भने। यो त म एउटा इक्जाम्पल दिन्छु, जस्तो तपाईँको अहिले हामी कहाँ गाउँघरमा धेरै मान्छेहरू गरिबीबाट मुक्त हुन सकिरहेको छैनन्, जस्तो धेरै मान्छे हलिया भए, धेरै कमैया भए, धेरै मान्छेले घर जग्गा जमिन जोड्यो, जस्तै सहकारी कुरा गर्नुहोस् न, सहकारले तपाईँलाई ल भैँसी पाल भनेर पैसा दियो, 10,000, 20,000, 2,00,000 दियो, तपाईँले समयमा भैँसी पालेर तपाईँले बेनिफिट गर्न सक्नु भएन, अनि सहकारले तपाईँ घर जग्गा जमिन सबै लुट्या थिएन, तपाईँले बैङ्कले यसमा लगानी गर्नुहोस् भनेर दियो, तपाईँले त्यहाँ लगानी गर्नुभयो, त्यसको ऋण तपाईँले समयमा विभिन्न कारण तिर्न सक्नु भएन, पोखरा विमानस्थल जस्तै तपाईँको पनि भयो, अन्तर्राष्ट्रिय विमानस्थल जस्तै तपाईँको भयो, अनि बैङ्कले सबै लिलाम गरेर मान्छेलाई रोडमा राखेको छैन, यही नै हो यो रोड एन्ड बेल्ट इनिसिएटिभ भनेको, यही नै हो। हेर्नुहोस्, योभन्दा कुनै फरक होइन, त्यसैले लगानी दिन्छ उसले, त्यो लगानी सधैँ सफल हुन्छ। त्यो लगानीलाई सदुपयोग गर्न नसक्नु त हाम्रो कमजोरी हो नि त, अरू ठाउँबाट ऋण लिन हुने आयो क्या? फेरि प्रसङ्ग यहीँ एमसिसी मार्फत तपाईँ 55 करोड लिन त्यो अगाडि बढ्ने त्यो सब्सिडी हो, त्यो त्यसको तपाईँले यदि हिनामिना गर्नुभएछ भने त्यहाँ सेना बढ्दैन, किनभने त्यस त्यो तपाईँको उसले चाहिँ उसको एउटा स्किम हो, स्किममा कस्तो हो भने तपाईँ त्यसको ब्याज तिर्नु पर्दैन एमसिसीको,
यसको ब्याज तिर्नुपर्छ, यो तपाईँ 55 अरब तपाईँ, तर फेरि त्यो सैन्य रणनीति संरचनासँग जोडिएको छ नि त, त्यो आइपिएससँग जोडिएको छ। यस्तो छ, त्यो त सैन्य त तपाईँ के हो, जहाँ तपाईँ पैसा जान्छ त्यहाँ सबै सैन्य जोडिन्छ, हेर्नु त्यो डाइरेक्ट इन्डाइरेक्ट तपाईँ आफै पनि बुझ्नुहोस्। तपाईँले जहाँ लगानी गर्दै हुनुहुन्छ त्यो देशमा अराजता भयो, त्यो देशको कम्पनीलाई टाट पल्टाइदियो, त्यो देशमा काम गर्न दिएन, तपाईँ सुरक्षा आउँछ कि आउँदैन, अटोमेटिक आउँछ त्यो तपाईँले। तर एउटा महत्त्वपूर्ण कुरा नि सर, तपाईँले एउटाबाट चाहिँ ऋण लिने, अर्कोबाट चाहिँ ऋण लिन हुँदैन भन्ने, एउटाबाट चाहिँ तपाईँले ऋण ल्याएर खुसी पार्ने, अर्कोबाट चाहिँ म ऋण लिँदैन भनेर चिडाउन मिल्छ सर? हाम्रा छिमेकीहरू त सबैसँग ऋण लिन पनि पाइयो, सबैसँग अनुदान लिन पनि पाइयो, ठिकै छ नि, हामी सबैसँग लिऊँ न। अब त्यो म त्यो कुरामा चाइनासँग लिँदाखेरि चाहिँ त्यो कुरामा म सहमत छु, तर ऋण कुन परिस्थितिबाट लिने, कुन ठाउँमा लिने भन्ने कुरो त तय गर्नुपर्छ। हेर्नुहोस्, जस्तो तपाईँको अन्तर्राष्ट्रिय पोखरा विमानस्थलमा तपाईँले लोन लिनुभयो, त्यो लोन तपाईँलाई फाइदा छ कि घाटा छ? अब जस्तो अहिले तपाईँको यहाँ 9 वटा बुदामा हामी गरौँ चर्चा गरौँ, 9 वटा बुदामा सहमत भएको छ, चाइनाको शिक्षक ल्याएर नेपालमा चाइनी भाषा पढाउने भनेको छ, एउटा बुदा शिक्षकको आदान प्रदान छ। तपाईँले चाइनाले नेपालमा एउटा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्ने खालको, जस्तो उसको स्याङ्गाङमा छ, अरूहरूमा छ, विज्ञानमा, विज्ञान र प्रविधिमा अनुसन्धान गर्ने खालको एउटा युनिभर्सिटी स्थापना गरिदिने, त्यसमा चाइनाको यति लगानी हुने भन्ने, अनि नेपाली विद्यार्थी यसरी पढ्न पाउने, त्यहाँ यस्तो यस्तो लगानी हुने, त्यहाँ जस्तो तपाईँको यसो हुने, त्यो भनिदिएको भए त्यसमा हामी तपाईँले गर्व गर्न सकिन्थ्यो। भैँसीको मासु चाइना निर्यात गर्ने, भैँसी नै छैन नि, पाल्ने मान्छे छैन नि, पाल्ने मान्छे त कुरो छ, भैँसी पनि अहिलेको अहिले काठमाडौँमा आउने मासु पनि इन्डियाको भैँसी लिएर मासु काट्ने हो हामीले, हामीसँग भैँसी नै छैन गाउँमा, दुध त हामीले पाउडर खान्छौँ, अहिले हामीसँग कहाँ भैँसी छ र पाउडरको दुध खान्छौँ। काठमाडौँमा काटिने राँगा भनेको भैँसी भनेको इन्डियाबाट आउने भैँसी हो, हामीसँग भैँसी नै छैन। हेर्नुहोस्, मैले भनेको तपाईँको चाइनिज चिजमा नेपाल सरकारले एग्रिमेन्ट गरेर लगानी गरेको ठिक छ, जो अहिले 9 वटा बुदामा तपाईँको एग्रिमेन्ट भएको छ, अब चाहिँ नेपाल चाहिँ ट्र्यापमा परिसक्यो। हेर्नुहोस्, किन ट्र्यापमा पऱ्यो भन्नुहुन्छ भने, तपाईँले चाइना सरकारसँग मलाई यो योजना म गर्छु भनेर तपाईँले चाइना सरकारसँग अनुरोध गरिसकेपछि तपाईँले योजना तपाईँले आफै छुट्याउनु भयो, त्यो योजनामा भोलि देशमा आइसकेपछि अब त कार्यान्वयनमा जानु पर्ला अगाडि। कार्यान्वयनमा जाँदाखेरि चाहिँ यहाँ चाहिँ असिस्टेन्ट इन्भेस्टमेन्ट भन्ने शब्द परेको भएको छ, त्यसको अर्थ के हो भने लगानी हो त्यो, त्यो लगानी, त्यो लोन हो, त्यो लोन हो, त्यो तपाईँको सब्सिडी होइन, ग्यारेन्टी होइन। हेर्नुहोस्, जस्तो तपाईँ 100 रुपियाँ दियो भने 20 रुपियाँ उसले ग्यारेन्टीको रूपमा दिएला, 80% लोन दिन्छ। तपाईँ बाटोमा लगाएको लोन, एयरपोर्टमा लगाएको लोन, अनि अरू ठाउँमा लगाएको लोन तपाईँ ब्याज महँगो भयो, कसरी तिर्न सक्नुहुन्छ? यो देशले कसरी तिर्न सक्ला? त्यसैले यो पाटोबाट जस्तो मानौँ आज श्रीलङ्काले चाहेर पनि त्यो हम्बन टोट पोटा छ नि त्यो उसलाई लिन सक्दैन। हेर्नुहोस्, मैले भनेको के हो भने हामी काबिल भएछौँ, हामीलाई चाहिने अवस्थामा ठिक छ, हामीले चाहिँदै नचाहिने अवस्थामा नेपालको दूरदर्शी राजनीतिक नभएको, अहिलेको नेपालको राजनीतिक नेतृत्व भनेको अपराधीको जग हो। हेर्नुहोस्, यसको मतलब मकसद भनेको टनकपुर सन्धि गर्दाखेरि चाहिँ यो एउटा सामान्य सन्धि हो भन्ने कुरा भएको थियो, पछि सर्वोच्च अदालतमा जाँदाखेरि क्लियर भयो सन्धि नै हो भन्ने कुरा क्लियर भयो। हेर्नुहोस्, त्यसैले यो जनता झुक्यो भने अहिले ओलीले पनि टनकपुर सन्धिभन्दा ठुलो यो अपराध गरेर आएका छन्। अहिले जो 9 वटा स्किममा जो उहाँले लगानी गर्ने भन्नुभएको छ, अब यो स्किमबाट बाहिर हामी जान सक्दैनौँ, किनभने हामीले त चाइनालाई यसमा हामी लगानी गर्छौँ, तर ऋण दिए भनिसक्यौँ हामीले, भोलिले लोन दिन्छ, तपाईँको डलधुरामा शेरबहादुरको ठाउँमा लगानी गरेर त्यहाँबाट कसरी ब्याज आउँछ भने, क्या त्यहाँबाट कसरी प्रतिफल आउँछ, कसरी हामी त्यो पैसा चाइनालाई तिर्न सक्छौँ, अरूमा भएको लगानीको पैसा कसरी तिर्न सक्छौँ हामी? त्यसैले नेपालमा अहिले चाहिँ केपी शर्मा ओलीले जो गरेर जो चाइनामा जो हस्ताक्षर गरेर आयो, यसले नेपाललाई एउटा गलपासोमा फसाइदिएको अवस्था देखिन्छ। मैले आफूले पनि देखेको छु, मैले नेपालका बैङ्कहरू देखेको छु, सहकारी देखेको छु, गाउँ गाउँमा लघु वित्त देखेको छु, तिनीहरूले चाहिँ ल त यसमा लगानी गर्नुहोस् अनि पछि हामीले पैसा रिटर्न दिनुहोस् भन्दाखेरि 2 वर्ष 3 वर्ष 4 वर्षपछि त्यो मान्छेको घर जग्गा जमिन सबै जफत गरेर त्यसलाई रोडमा ल्याएको हामीले देखेका छैनौँ। चाइनाले सबै ठाउँ त्यो गरिसकेको अवस्था छ। हेर्नुहोस्, तपाईँ अहिले कम्बोडियाको हालत त्यस्तै छ, मालदिभ्सको हालत त्यस्तै छ, पाकिस्तानको हालत त्यही बनाएको छ, श्रीलङ्का हालत त्यही छ। त्यसैले चाइनाको कुनै पनि मान्छेले लोन लिन चाहँदैन, किनभने चाइनाको मकसद भनेको ट्र्यापमा, डेट ट्र्याप भनेको ऋणमा फसाएर त्यसमा आफ्नो राज गर्ने हो, त्यसमा सेना राख्ने, त्यसमा तपाईँको स्ट्राटेजिक महत्त्वका विषयहरूलाई आफूले चलाउने। श्रीलङ्कामा, श्रीलङ्काको सोभरिन राष्ट्रमा चाइनाले 79 वर्षलाई एउटा चाहिँ हार्बर लिनु भनेको उसको सोभरिन्टीमाथि धावा बोलेको होइन। भोलि पोखरामा त्यो विमानस्थलमा चाइनाले सेना राख्ने बित्तिकै अथवा चाइनालाई लिजमा दिने बित्तिकै के हुन्छ स्थिति भन्नुहोस् त? त्यसैले गर्दा मलाई लाग्छ अहिले जो केपी शर्मा ओलीले जो गरेर आएका छन् यो आफैमा अहिलेसम्मको लागि यो अलिकति ठुलो विडम्बना हुनसक्छ, किनभने उहाँले सिन्सियर गरिसक्नुभयो, अब नस्वीकार्दा पनि एउटा राष्ट्रसँग सम्बन्ध बिग्रिन्छ, स्वीकार्दा पनि तपाईँको के हुन्छ लोनमा लिनुपर्ने हुन्छ, त्यो लोन लिएर पोखरा जस्तै भइदियो भने के हुन्छ हालत, कहाँबाट तिर्नुहुन्छ तपाईँ लोन? देशको तलब त तपाईँ लोनबाट खोइराख्नु भएको छ, यसको ब्याज कसरी तिर्नुहुन्छ?
त्यसैले निहत्था नेपाली जनता जसले बुझेका छैनन्, जसले जानेका छैनन्, तिनीहरूको टाउकोमाथि ऋण थुपारेर यो बुढेसकालमा यो मर्ने बेलामा उहाँले के गर्नु खोज्यो मैले त्यो कुरा बुझ्न सकिनँ। अब तपाईँले यो भनिरहँदा कतिपय सञ्चार माध्यममा बिआरआई हुन सकेन, बिआरआई फेरि थाँती भन्ने कुरा आएको छ, अब 10 बुदामा सिग्नेचर पनि भएको छ, बिआरआई भनेर ठ्याक्कै उल्लेख पनि छैन, अब सी जिनफिङले केपी ओलीले अनुदानमा माग्दाखेरि प्रश्न भने कि हामी ऋणबाहेक बिआरआई गर्न सक्दैनौँ, अनुदानमा हामी दिन सक्दैनौँ भनेर प्रश्न भनेका कुरा आए। बेजिङमा चिनिया समकक्षीसँग केपी ओली बसेपछि बिआरआई उल्लेखै भएन, पोखरा विमानस्थल उल्लेखै भएन, तर पछि 10 बुदामा सहमति भयो, सचिव स्तरीय भन्ने कुरा सार्वजनिक भयो। अब म यहाँलाई के सोधिरहेको छु भने विमानस्थलमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले संक्षिप्त कुराकानी गर्दै कुनै पनि ऋण सम्झौता भएको छैन चिनसँग भनेर बोल्नुभयो, तपाईँलाई पनि थाहा छ। चिनका राष्ट्रपतिले ऋणबाहेक हामी बिआरआई अनुदानमा दिन सक्दैनौँ भने त्यो पनि थाहा छ। अब सञ्चार माध्यमहरूमा बिआरआई फेरि पनि थाती भन्ने पनि छ र सञ्चार माध्यममा बिआरआई भयो भनेर 10 बुझा पनि आएको छ, यो कसरी बुझ्ने त यो हामीले? होइन, यसमा हामीले नेपालको राजनीतिक नेतृत्व जहिले पनि नेपाली जनताप्रति बेइमान छ। हेर्नुहोस्, यदि यो देशको राजनीतिक नेतृत्व नेपाली जनताप्रति नेपालको माटोप्रति इमान भएको भए देश यसरी गरिबीको भमुरीमा फस्दै फस्दैन्थ्यो। हेर्नुहोस्, यो त गरिबीको भूमिमा फसेको भनेको नेपालको राजनीतिक बेइमानीले हो। तपाईँको टनकपुर सन्धि गर्दा के भनेको थियो, अहिले त सबैले सरकारलाई थाहा पाइसक्यो नि, यो त्यस्तो यही पनि हेर्नु, यो पनि त्यस्तै हो। तपाईँको बिआरआई भनेको होइन, अहिले बिआरआई गरेर आयो कि थाती राखेर आयो, त अब यहाँ एउटा सञ्चार माध्यमले थाती भनेर पनि लेखेछ, थातीको कुरो बिआरआई 10 बुदामा तपाईँको त्यो परियोजनामा हस्ताक्षर गर्नु भनेको त्यो परियोजना बिआरआई अन्तर्गत परिसक्यो। जस्तो तपाईँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल किन मिना गरेन, यो बिआरआईको पाटो भन्छ चाइनाले, बिआरआईको पाटो हामीसँग, किन बिआरआई भनेकै तपाईँ के हो भने लगानी हो, त्यो लगानीमा चाहिँ बैङ्कबाट जाने पैसा हो, अनि बैङ्कबाट जाने पैसाबाट हामी मिना गर्न सक्दैनौँ भने बिआरआई भनेको लगानी हो, त्यो इन्भेस्टमेन्ट हो, त्यो सब्सिडी होइन, त्यो ग्यारेन्टी होइन। हेर्नुहोस्, त्यसैले गर्दा नेपालमा जो 9 परियोजनामा अब चाइनाको जो सहयोग भन्ने आएको छ, जो अब त्यसमा जो अब लगानी भन्ने आएको छ, त्यो लगानी भनेको बिआरआई परियोजना अन्तर्गतकै, यसमा बाटोको कुरा छ, जलविद्युतको कुरा छ, होइन यसमा त अब सुरुबाट जाउँ न त, जस्तो यसमा टोखा 6 सुरुङ निर्माण सम्बन्धी अब त्यो लगानी हो, त्यो पत्र आदान, त्यो लगानीका लागि नेपालले पैसा लिनु पऱ्यो, त्यो चाइनाबाट लिनु पऱ्यो, त्यो लगानी गरिसकेको त्यसबाट बेनिफिट भयो भने नेपाल तिर्छ, नभए त के गर्छ नेपालले भन्नुहोस् त, कसरी त्यो त त्यस सब्सिडी आउँदैन नि पैसा, त्यो हामीले स्किम योजना त्यहाँ दियौँ, त्यो योजनाको लागि लगानी कसले गर्दैछ, चाइनाको भनाइ नै के हो भने सबै जगतसँग तपाईँहरू रोडको स्ट्रक्चर ल्याउनुहोस्, बाटोको स्ट्रक्चर ल्याउनुहोस्, म लगानी तपाईँलाई कति पैसा चाहिन्छ म सबै पैसा दिन्छु, म पैसा दिन्छु, म स्टिल दिन्छु, म सिमेन्ट दिन्छु, म तक्निकी दिन्छु, म मान्छे सबै म दिन्छु, तपाईँ भन्नुहोस् त मलाई। जस्तो तपाईँको श्रीलङ्कालाई भन्यो, श्रीलङ्काले पोर्ट बनायो पैसा दिन सकेन, पाकिस्तानलाई भन्यो ग्वादर पोर्ट दिन सकेन, मालदिप्सलाई भन्यो सकेन, कम्बोडियालाई, यस्ता थुप्रो ठाउँमा उसले चाहिँ लगानी गरेको छ। तर अरूको लगानी र यो लगानीमा के फरक छ, जस्तो एमसिसीको लगानी भन्नुभयो, एमसिसीको लगानी भनेको ब्याजमा होइन, यो त कन्ट्रिब्युट हो, सब्सिडी हो। हेर्नुहोस्, तपाईँको यो परियोजना सफल पार्नुहोस् भन्ने हो, सफल पारिसकेपछि एमसिसी मैले पनि अध्ययन गरेको थिएँ, 55 देशहरूमा एमसिसीमा कार्यक्रम समापन भइसकेपछि त्यहाँ कोही पनि बसेको अवस्था देखिँदैन, त्यहाँ तपाईँ अमेरिकन सेना बसेको अवस्था, अरू बसेको अवस्था छैन, यद्यपि एमसिसीमा पनि मैले सुरुमा रिट हाल्न खोजेको थिएँ तर दर्ता गर्न सकिनँ। त्यसले एमसिसी र यसमा फरक छ। हेर्नुहोस्, एमसिसी तपाईँको 55 प्रोजेक्ट छ, त्यसमा उसले चाहिँ त्यहाँबाट तपाईँलाई लोन लिने पनि होइन, तपाईँलाई ब्याज लिने पनि होइन, त्यो पैसा फिर्ता लिने पनि होइन, नेपालको भलो होस् भन्ने उसको चाहना हो। त्यहाँ त नेपालको मात्रै लगानी देखियो नि त, फेरि उसले 55 त दिने भन्यो, त्यो सम्पन्न भइसकेपछि मात्रै हो दिने, होइन भने अहिले जति त्यहाँ लगानी भइरहेछ एमसिसीको नाममा कयौँ पैसा खर्च भइसक्यो, बजेट छुट्टिसक्यो, जग्गा चाहिँ अधिग्रहण गर्ने काम भयो, नेपालकै पैसा गइरहेछ त्यहाँसम्म, अहिलेसम्म अमेरिकाले 1 दिएको छैन एमसिसीको नाम, त्यो वचन छ, त्यो स्किम छ, उसले स्किममा दिएर त्यो अब एउटा राख्छ, सम्पन्न भएन भने त नेपालको पैसा खर्च भयो नि त, त्यसमा त एग्रिमेन्टै त्यही छ। हेर्नुहोस्, एग्रिमेन्टै के छ भने तपाईँले कहीँ गलत गर्नुभयो, तपाईँको कहीँ बाटो बिग्रियो, कतै तपाईँले के गर्नुभयो, अथवा यो त उसको के छ भने स्किम छ, यति वर्षमा सक्नुपर्ने भने। अनि त्यहाँ सैन्य संरचना कसरी जोडिन्छ भने उसले ल्याएका लजिस्टिकहरू हामीले चेक जाँच गर्न नपाउने, त्यसको चाहिँ तपाईँको लेखा परीक्षण हामीले गर्न नपाउने, त्यो के अरे एमसिसीमा चाहिँ एमसिसीका कर्मचारीले यहाँ नेपाललाई केही गरे बापत अथवा उनीहरूले नेपाली जनतालाई त्यहाँ आएको कोही मान्छेले नेपाली चेलीबेटीलाई केही गरिदियो भने पनि नेपाल सरकार बोल्न नसक्ने, संसदबाट त यदि खतरनाक खतरनाक हामीले पारित गरिसक्यो नि, एमसिसी त झन् हामीले खुट्टामा घत्रकै बन्छ र हानिसकेका छौँ। त्यस्तो छ, त्यसमा के छ भने तपाईँको डिप्लोमेटिक रिलेसन भियना कन्भेन्सन अफ डिप्लोमेटिक रिलेसन भन्ने एउटा कन्भेन्सन छ, त्यो अन्तर्राष्ट्रिय तपाईँको कुटनीतिकहरूलाई कुन हदसम्म तपाईँको
इम्युनिटी दिने जस्तो अन्तर्राष्ट्रिय यसले चाहिँ भियाना कन्भेन्सन अन्तर्गतकै इम्युनिटी खोजेको अमेरिकनहरूले जो अमेरिकन त्यहाँबाट मान्छे आउँछन् एमसिसीका मान्छे भएर जो आउँछन् उनीहरूले चाहिँ अब भियाना कन्भेन्सनकै इम्युनिटीलाई जस्तो हामीले तपाईँको नेपालको राजदूत छ यहाँ जस्तो भारतको राजदूत छ अमेरिकाको राजदूत छ उनीहरूले नेपालमा क्रिमिनल काम गरेछ भने हामीले उसलाई डिपोर्ट गर्ने हो बाँकी त हामी केही गर्न सक्दैनौँ त्यसैले उनीहरूलाई डिपोर्ट गर्नलाई त कुनै अब समस्या हुँदैन त्यो अन्तर्राष्ट्रिय कानले नै त्यो दिन्छ हेर्नुहोस् बाँकी चाहिँ तपाईँको इम्युनिटी त्यो हिसाबले आइसकेपछि उहाँलाई चाहिँ हस्तक्षेप गर्न नपाउने चेक जाँच गर्न नपाउने त्यो भनेको भियाना कन्भेन्सन डिप्लोमेटिक अनि यस्तो खतरनाक काम किन गर्नु पर्यो क्या हामीले संसदबाट पारित गरेर फेरि जनस्तरमा यत्रो विरोध भयो अब चाहिँ मैले देखेको के हो भने मैले तपाईँलाई सुरुमा उल्लेख गरेँ तपाईँ हामीसँगै पनि जुन मान्छेले ब्याङ्कको लोन लिएर तपाईँको कृषि काम गरे आज तिनको घरबार सबै उठेर गयो जसले लोन लिएर काम गरे ती गरिब होला नि त तिनको घरबार त बाँकी छ अबको अवस्था यही देखिरहेको छ यो देशको अवस्था चाहिँ हामी गरिबी छौँ आर्थिक रूपमा पिछडेका छौँ विपन्न छौँ यद्यपि कुनै देशले हामी कहाँ आएर कञ्चडामा त्यस्तो लागेको अवस्था छैन भोलि तपाईँको पोखरा म भन्छु पोखरा अबको पाँच वर्षभित्र चाइनाले कब्जा गरेन भने के हुन्छ भन्नु त कसरी त्यसो नेपाली पैसा कहाँबाट आउँछ त्यो पैसा अब मिनागरलाई नि त छिमेकको कहाँ छ मिना गरेको भन्नु पाकिस्तानले कम्ती हात जोडिएको छ चाइनालाई मिना गऱ्यो उसले स्पष्ट उसको भाषा नै क्लियर छ त्यसमा कहीँ थप गर्छ छैन चाइनाको भाषा भनेको हाम्रो जस्तो दुई तिनवटा भाषा बोल्दैन एउटै जिब्रो छ एउटै जिब्रो बोल्ने हो भोलि त्यो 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 तपाईँको इन्टरनेसनल विमानस्थलमा हाम्रो त एउटा जहाज उड्दैन हेर्नुहोस् चाइनाको पनि उड्दैन अब भारत चाइनाले बनाएपछि भारतले पनि उडाउँदैन त्यसबाट कोहीको जहाजै आउँदैनन् भने त्यो कसरी त्यो मेन्टेनेन्स हुन्छ त्यो भोलि तपाईँको अहिले राखेको छैन अबको दुई वर्ष तिन वर्ष हेर्दै जानु त त्यो सेना राख्छ उसले आफ्नो मान्छे राख्छ उसले केही न केही त गर्नुपऱ्यो सरकारले कि लिजमा दिनु पऱ्यो कि चाहिँ अब कुनै भागलाई लैजा भन्नु पऱ्यो अब अध्यक्ष रूपमा लैजा भन्नु पऱ्यो केही न केही त गर्नु पर्ला त्यसैले गर्दा अहिले जो केपी शर्मा ओलीले जो गरिरहेका छन् त्यो चाहिँ नेपाली जनतामाथि निर्ममतापूर्वक नेपाली जनतामाथिको गरेको अपराध हो यसले नेपाली जनतालाई कहीँ उभो लगाउँदैन हेर्नुहोस् राङ्गाको मासु चाइना बसेर नेपाली जनता उभो लाग्छ चाइनिज मान्छे आएर नेपालमा पढाएर भाषा पढाएर उभो लाग्छ यदि यिनले सम्झौता गर्नु नै थियो भने नेपालको साइन्स एन्ड टेक्नोलोजीमा चमत्कार चाइना त साइन्स एन्ड टेक्नोलोजीमा धेरै चमत्कार भइसकेको छ त अन्तर्राष्ट्रिय तपाईँको अब प्लेन उडाइरहेको छ तपाईँको अन्तरिक्षमा यनहरू उडाइरहेको छ सेटेलाइट उडाइरहेको छ तपाईँको अहिले त चाइना त विश्वको हब हो हेर्नुहोस् म्यानुफ्याक्चरिङको हब नै भन्छन् चाइनालाई विश्वका सबै वैज्ञानिक हबहरू चाइना भइरहेको छ हाम्रा विद्यार्थीलाई 200 विद्यार्थीलाई चाइनाको स्याङ्जा युनिभर्सिटीमा अथवा त्यो अरू अरू युनिभर्सिटीमा टेक्नोलोजीमा अध्ययन गर्नको लागि सहयोग दिएको भए त्यो सहयोग हामीलाई ठुलो हुन सक्थ्यो हाम्रो त्रिभुवन युनिभर्सिटी र त्यहाँको युनिभर्सिटीको कोलाबोरेसन गरेर त्यहाँको टेक्नोलोजी हाम्रो त्रिभुवन युनिभर्सिटीमा ल्याउने अथवा त्रिभुवन युनिभर्सिटीको टेक्नोलोजी त्यहाँ गएर कोला जसरी चाइनाले के गरेको थियो भने सुरु सुरुमा विदेशी कम्पनीहरूको टेक्नोलोजी आफ्नो लोकल कम्पनीसँग टाइप गरेर टेक्नोलोजी ट्रान्सफर गरेको थियो नि त्यसरी शिक्षामा अहिलेको केपी शर्मा ओलीले गर्नुपर्ने के हो भने नेपालको शिक्षामा चाइनाको शिक्षालाई टाइप गर्नुपर्ने किनभने चाइना त धेरै अगाडि गइसक्यो अहिले हेर्नुहोस् टेक्नोलोजीमा चाइनालाई कसैले भेटाउँदै भेटाउँदैन म्यानुफ्याक्चरिङमा चाइनालाई कसैले भेटाउँदै भेटाउँदैन हेर्नुहोस् त्रिभुवन युनिभर्सिटीको शिक्षा र चाइनाको शिक्षामा टाइप गरिदिएको भए हाम्रा 500 विद्यार्थी राम्रा हुन्थ्यो नि देश त त्यसरी अगाडि बढ्नुपर्ने हो नि त त्यसैले त्यो पाटोमा नलागेर केपी शर्माले जियो गरेका छन् यो देशभरको गद्दार गरेका छन् अब झन्डै 135 बढी देशले बिआरआई चाहिँ सम्झौता गरेका छन् बिआरआई परियोजना लिएका छन् त्यहाँ त राम्रै भएको कुराहरू आउँछन् फेरि यो एमसिसी र यो बिआरआई भन्ने चाहिँ नेपाली जनताको लागि सधैँ त्रास हुने भयो क्या हामी एउटा है सर भिख मागेर ऋण मागेर कोही मान्छे धनी हुनसक्छ हो समस्या त्यही हो तपाईँले इजरायल 1948 जब एउटा राष्ट्र बन्यो उसले शिक्षामा लगानी गर्यो हेर्नुहोस् चाइनाले अहिले चाइनाले चाहिँ के गरिरहेको छ भने शिक्षामा कहीँ पनि कन्ट्रिब्युट गरिरहेको छैन उसले कस्तो कन्ट्रिब्युट गर्यो चाइनिज भाषा पढाउने टिचर कन्ट्रिब्युट गर्यो उसले नेपाली साइन्टिस्टहरूलाई नेपालीलाई र चाइनिज साइन्टिस्टलाई मर्ज गर्ने चाइनाको साइन्टिस्ट नेपालको त्रिभुवन युनिभर्सिटीमा मर्ज गर्ने अथवा टाइप गर्ने नेपालको इनोभेसनलाई अगाडि बढाउने त्यो किसिमको कन्ट्रिब्युट गरेको भए ल आज राम्रो गर्यो भन्नुहुन्थ्यो त्यसैले अब उसले चाहिँ परनिर्भर बन्ने खालको जस्तो तपाईँको बाटो बनाउने घर बनाउने विमानस्थल बनाउने त्यसले त तपाईँको मान्छे नै रोक्न सकिँदैन मान्छेलाई सिप चाहिएको छ अहिले सिप भनेको तपाईँको टेक्नोलोजी हो त्यो सिप भनेको इनोभेसन हो सिप भनेको तपाईँ रिसर्च हो सिप भनेको डेभलपमेन्ट हो त्यो त शिक्षाले दिने हो त्यो शिक्षा त चाइनाले दिनै दिँदैन हामीलाई हामीलाई चाहिएको छ शिक्षा अहिले हेर्नुहोस् शिक्षा तपाईँले शिक्षा दियो भने तपाईँ आफै कन्स्ट्रक्सन गर्नुहुन्छ अनुदान र सहायता भनेर 12 अर्ब चाहिँ छुट्टाएको रहेछ नि त फेरि ऋण होइन नि यो त अनुदान भनेको त तपाईँको कति छ अहिले मलाई लाग्छ 26 अर्ब कति अर्ब यो उसमा यो हाम्रो विद्युतबाट हामीले बकेटा उठाउनु पर्ने 21 अर्ब यो त यो 9 अर्ब मात्र 12 अर्ब मात्रै हो त्यही एउटा उठायो भइहाल्यो नि चाइनासँग किन भिख माग्नु चाइनासँग भिख एउटा राष्ट्रले भिख माग्यो चाइनासँग यो भिख हो नि यो त त्यो 21 अर्ब त्यहाँ तपाईँको बकौता उठाउनु नसक्ने
अनि 21 अरब यो 9 अरबको लागि चाइनासँग नेपालको सोभरिन प्रधानमन्त्री खुट्टा ढोग्दा उसको बात यो त बुद्धिमान त मान्छ त त्यसले के गर्न सक्छ के गर्न सक्नुहुन्छ होइन हामी नेपाली अथवा हाम्रो सरकार हामीलाई चाहिने हामी आफ्नै राष्ट्रिय पुँजीमा देश विकास गर्छौँ देश निर्माण गर्छौँ भन्ने त्यो याउ चाहिँ किन नभएको मागेर मात्रै गर्ने भन्ने किन लेभलको मान्छे तपाईँको नेतृत्वमा जान सकेन हेर्नुहोस् अहिले पनि तपाईँको चाइना भ्रमण जाने मान्छेहरू सबै गद्दारहरू हुन् तपाईँले राष्ट्रपति माया हुने भने उहाँले सिधै भन्नु पर्थ्यो नेपालको युनिभर्सिटीमा चाइनाको युनिभर्सिटीको जस्तो वुहान युनिभर्सिटी अरू युनिभर्सिटी छन् त्यहाँ धेरै ठुलो रिसर्च छ अहिले चाइनामा हेर्नुहोस् चाइना म्यानुफ्याक्चरिङको हब हो चाइना साइन्सको हब हो तपाईँको शिक्षाको स्तर बढाउने बित्तिकै तपाईँ अब रिसर्चमा जान सक्नुहुन्छ चन्द्रमा जान सक्नुहुन्छ यहाँ बनाउनु सबै कुरो तपाईँले गर्ने शिक्षाले हो हेर्नुहोस् जडो चाहिँ तपाईँको केही पनि छैन बेस केही पनि छैन अनि तपाईँको बाटो बनाइदिएर घर बनाइदिएर तपाईँको विमानस्थल बनाइदिएर तपाईँ बस्ने लायकको त बन्नु पऱ्यो पहिला तपाईँले बस्ने लायक कसले बनाउँछ शिक्षाले बनाउँछ हेर्नुहोस् त्यो त चाइनाले बुझिसकेको छ त्यसैले नेपाल जनतामा नेपाल देशमा शिक्षा राम्रो हुनु हुँदैन राम्रो शिक्षा दियो भने नेपालीहरू हामी जस्तै अगाडि बढ्न सक्छन् भन्ने चाइनालाई बुझेकै छ चाइनाले अनि नेपालका नेताहरूले पनि के बुझेको छ राम्रो शिक्षा भयो भने त हाम्रो पनि त के भ्यालु हुन्छ र त्यसैले हाम्रो छोराछोरी पनि कसरी अगाडि बढ्लान् र राम्रो शिक्षा राम्रो स्कुल राम्रो युनिभर्सिटी नेपालमा हुनु हुँदैन भन्ने नेपाली नेतालाई पनि छ त्यो कुराहरू उनीहरूले आफ्नो छोराछोरीलाई विदेश पठाउँछन् यदि यो भ्रमणमा यदि सच्चा यो देशको माया गरेको मान्छे हुन्थ्यो भने नेपालको युनिभर्सिटी र चाइनाको युनिभर्सिटीको बिचमा टेक्नोलोजी ट्रान्सफर हुनुपर्थ्यो सिलेबस ट्रान्सफर हुनुपर्थ्यो अनि तपाईँको सिप ट्रान्सफर हुनुपर्थ्यो म्यानुफ्याक्चरिङ कुरा ट्रान्सफर हुनुपर्थ्यो साइन्स टेक्नोलोजी ट्रान्सफर हुनुपर्थ्यो जसले गर्दा हामीले पनि बेनिफिट पाउँथ्यौँ हाम्रा भाइ बहिनीले पनि बेनिफिट पाउँथे कमसेकम भयो भने हामी चाइनाको नजिक बसेर भयो भने साँझ बिहान एक रोटी खाने खालको हैसियत भएका मान्छे बन्थ्यौँ आज तपाईँको त्यो नभएर यो चाहिँ हामीलाई जो अहिले दिएको छ यो लगानी छ यो सबै हामीलाई दास बनाउने हामीसँग भएको आत्मनिर्भरतालाई पनि परनिर्भरता बनाउने किसिमले भएको हुँदा यसलाई चाहिँ म कुनै एङ्गलबाट पनि केपी शर्मा ओलीको एउटा पर्सपेक्टिभबाट म सम्मान के गर्छु भने ठुलो राष्ट्रमा जान पाउनुभयो चाइनाको राष्ट्रपतिसँग हात मिलाउन पाउनुभयो चाइनाको राष्ट्रपतिको अनुहार हेर्न पाउनुभयो त्योभन्दा बाँकी नेपाली जनतालाई कुनै फाइदा छैन हेर्नुहोस् यसको कुनै केही महत्त्व अब जस्तो यहाँ हामीले टोखाको कुरा गऱ्यौँ भने टोखा छ अरेको कुरा गऱ्यौँ अनि नेपाल चिन व्यापार अभिवृद्धिबारे पनि समझदारीबारे छ अहिलेसम्म नेपाल चाहिँ व्यापार घाटामा चुल्नुमा डुबेको छिमेकको चाइना छिमेकै भारतको यो अवस्था हुँदा यो व्यापार सम्बन्धी चाहिँ यो जुन समझदारी भएको छ यसले राम्रो गर्दैन अभिवृद्धि यसले राम्रो के गर्छ भने अहिलेसम्म हामीले इन्डियासँग व्यापार घाटा ठुलो बेर राखेका छौँ चाइनासँग सानो व्यापार घाटा बेरिरहेका छौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफू मरेर भए पनि विदेशबाट रेमिटान्स पठाइरहेको छन् हामीसँग विदेशी मुद्राहरू चाहिँ अहिले पनि सञ्चित छ चाइनाको स्टिल व्यापार सिमेन्टी व्यापारहरू धेरै व्यापारहरू कमजोर खस्किसकेको छ उसका मान्छेहरू बेरोजगार अवस्थामा छन् ती मान्छे नेपालमा आउँछन् त्यसको सिमेन्ट सरिया नेपालमा आउँछ त्यसको स्टिल नेपालमा आउँछ त्यसको म्यानुफ्याक्चर नेपालमा आउँछ नेपाली दाजुभाइले विदेशबाट दिएको जो विदेशी पैसा छ त्यो चाहिँ चाइना लैजान्छ हेर्नुहोस् त्यही त फाइदा अरू के फाइदा हुन्छ त्यसमा त्यसमा हामीलाई यसको कुनै फाइदा छैन यो चाइनालाई फाइदा छ किन चाइनालाई थाहा छ कि नेपाली प्रत्येक नेपाली आज विदेशमा छन् ठुलो विदेशी पैसा नेपालीसँग छ त्यो पैसा लैजाँदाखेरि उसलाई फाइदा हुन्छ नेपाललाई सामान कसरी बिक्री गर्ने भने चाइना लागिरहेको छ त्यो फाइदा हामीसँग अरू के फाइदा छ यसको अरू कुनै फाइदा यो बसन्तपुर नौतले दरबार निर्माण सम्पन्न भएको पत्र आदान प्रदान अब भैँसी राँगाको मासु पनि पठाउने कुरा छ यसमा चाहिँ सबैभन्दा बढी विवाद चाहिँ के भयो भने प्रचण्डले चाहिँ भारतबाट आउँदा मुर्रा ल्याएको थिए केपीले भारतबाट ल्याएको मुर्राबाट चाहिँ भैँसीको मासु चाहिँ उता बेच्ने भए भन्ने छ कि हामीलाई यो भैँसी पालनमा अथवा कृषकलाई अनुदान दिने गरी किसानको लागि अथवा कृषि क्षेत्रलाई दिएको भए राम्रो हुन्थ्यो होला नि यहाँ यो के यसमा मैले एउटै रिक्वेस्ट गरेँ केपी शर्मा ओलीले त्यहाँ गएर नेपालले मासु बेच्छ ठिक छ तपाईँको भेडा च्याङ्रा कहाँबाट आउँछ हामी कहाँ तिब्बतबाट आउँछ हामीसँग भेडा च्याङ्रा पनि छैन भैँसी कहाँबाट आउँछ काठमाडौँको लागि त भैँसी इन्डियाबाट आउँछ भने अब चाइनालाई के भन्नु पर्थ्यो नि ल ठिक छ म भैँसीको मासु बेच्छु तर मलाई भैँसी राम्रो उत्पादन गर्ने युनिभर्सिटी बनाइदिए त्यो मलाई टेक्नोलोजी दिए त्यो लेभलका मेन पावर तयार गरिदिए किनभने कस्तो भैँसी पाल्नु मलाई थाहा नै छैन थाहा भएको त सबै मलिसिया कता जाँदैथ्यौँ हामी त्यो लेभलको शिक्षा दिए भनेर भन्नुपर्छ नि केपी शर्मा ओलीले त्यो दिमाग त थिएन हेर्नुहोस् भैँसीको मासु बेच्ने भनेर भैँसी कति छैन हामीसँग बेच्नलाई 1,40,00,000 जनसङ्ख्या छ चाइनामा हेर्नुहोस् हामीसँग 3,00,000 जनसङ्ख्या त धेरै भयो 2,00,000 भैँसी होला हामीसँग त्यो भैँसी सबै बेच्यो भने त नेपालीले पनि के खाला त्यसरी यो बेकारको फजुल जस्तो मलाई लाग्छ यत्रो जम्बो टोली गएर त्यहाँ एउटा गतिलो मान्छे एउटा गतिलो अनुहार भएको मान्छे नभएको जस्तो लाग्यो मलाई हेर्नुहोस् त्यो त्यो लेभलको मान्छे हो यस्तो यो झिना मसिन सम्झौता पनि सम्झौतै होइन हेर्नुहोस् यो खालि देशको बर्बादी हो एउटा सोभरेन राष्ट्रलाई झुक्याउने सोभरेन राष्ट्रपतिको बेमानी गर्ने सोभरेन राष्ट्रपतिको तपाईँको यो निराशापन भएको अरू केही पनि होइन त्यसैले केपी शर्मा ओलीको जो भ्रमण छ पूर्णतया निराशापूर्वक छ पूर्णतया असफल छ यो र पूर्णतया यो के छ नेपाली जनतालाई परजीवी बनाउने खालको छ त्योभन्दा बाँकी केही छैन हेर्नुहोस् भनेपछि यो भ्रमणको समर्थन पनि भएको छ विरोध पनि भएको छ विभिन्न एङ्गलबाट कुरा भइरहेछ गर्नुपर्थ्यो चाहिँ के
मैले स्पष्ट भनिहालेँ, तपाईँलाई माछा मारेर खाने मान्छे बनाउनुपर्छ, तपाईँलाई माछा मारेको माछा दिने होइन क्या तपाईँलाई, त्यसको लागि तपाईँलाई शिक्षा चाहिन्छ। हेर्नुहोस्, चाइना भनेको अहिले जसले कसैले मानोस् नमानोस् विश्वको म्यानुफ्याक्चरिङ हब हो। म्यानुफ्याक्चरिङ भनेको टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीले डेभलप भएको ठाउँ हो। चाइनाको शिक्षा विश्वमा अहिले अब्बल छ, त्यो तपाईँले मानोस् नमानोस्, किनभने अब्बल भएको कारणले गर्दा आज अमेरिका पछि परिरहेको छ, सबभन्दा बढी म्यानुफ्याक्चरिङ चाइनाले गरिरहेको छ। आज चाइनाले तपाईँ सेटेलाइट पुरै कब्जा गरिसकेको छ। हेर्नुहोस्, चाइनाले आज तपाईँको इनोभेसन नगरेको कुनै चिजै छैन। हेर्नुहोस्, त्यसैले त्यस्तो महत्त्वपूर्ण देश, हामी आज शिक्षा राम्रो भएन भने हाम्रो एक दुई क्लास पढ्ने विद्यार्थी नै आज इन्डिया गइरहेको छ, आज प्लस टू पढ्ने विद्यार्थी सब देश छोडिरहेको छ। हामीले गर्नुपर्थ्यो के भने, धेरै हामीलाई चाहिँदैन, हामीलाई शिक्षा राम्रो बनाइदिए, कुन शिक्षाले त्यहाँनिर यसरी प्रगति गरिस्, हामी कुन शिक्षाले विफल भयौँ। हाम्रा पनि भौतिक संरचनाहरू छन्, स्कुल गाउँ गाउँमा स्कुल छन्, गाउँ गाउँमा तपाईँको क्याम्पसहरू छन्। आज तपाईँको सुदूरपश्चिम युनिभर्सिटी, मध्यपश्चिम युनिभर्सिटी, त्यो कति युनिभर्सिटी युनिभर्सिटी छन् हामीसँग, ती सबै गोठालाहरूका जमात भए, त्यहाँ सबै भैँसी भए, गोरु भाइकहरू केही प्रोड्युसनै नहुने भयो, गतिलो मान्छे नआउने भयो। त्यसैले अहिले हाम्रो समस्या भनेको शिक्षामा हो। यो शिक्षालाई कसरी उन्नत गराउने, मलाई एउटै मात्रै गर्दै बिआरआई पनि मलाई चाहिएन, केही पनि चाहिँ, किनभने जब म गरिखाने हुन्छु तब म आफै गरिहाल्छु नि। मलाई गरिखाने मान्छे बनाइदिएँ, त्यसैले तेरो शिक्षा दिएँ मलाई, तेरो टेक्नोलोजी दिएँ मलाई, तेरो सिप दिएँ मलाई, तेरो इनोभेसन दिएँ मलाई, तेरो अब तपाईँको यो अरू त्यहाँको मेन पावर मेन जस्तो तपाईँ टिचरको कुरा गर्दा चाइनिज टिचर ल्याउने, चाइनिज टिचर किन चाहियो हामीलाई, त्यो तपाईँले नेटबाटै सिक्नु सक्नुहुन्छ चाइनिज टिचरको कुरा त। त्यहाँ तपाईँको इनोभेसन गर्ने टिचर दिएँ हामीलाई, मेरो साइन्स क्याम्पसमा, मेरो युनिभर्सिटीमा साइन्स पढाउने टिचरहरू, तपाईँको म्यानुफ्याक्चर गर्ने टिचरहरू, मेरो इनोभेसन गर्ने टिचरहरू, रिसर्च गर्ने टिचरहरू यहाँ पठाइदिए। बरु 5 वर्ष तैँले नै चला युनिभर्सिटी, मेरा विद्यार्थी प्रोडक्सन गरिदिए, कमसेकम ती विद्यार्थीहरू मलेसिया, कता, दुबई जस्ता खाडी मुलुकमा जानबाट रोकिन्थ्यो होला, आज अमेरिका विभिन्न ठाउँमा जाने देश पुरै खाली हुँदैन थियो होला। त्यसैले शिक्षामा बढी जोड दिनु पर्थ्यो, शिक्षामा जोड दिएर तपाईँ मान्छेलाई दक्ष मान्छे, स्किल्ड मान्छे बनाउनुको लागि चाहिँ नेपाल सरकारले कुनै पनि राष्ट्रसँग जोड गर्यो भने, आज इजरायल भनेको तपाईँको शिक्षाले गर्नुहोस्, त्यहाँ स्किल्ड मान्छेहरू छ, स्किलफुल मान्छे छ, हेर्नुहोस् त्यहाँ दक्ष मान्छे छ, हेर्नुहोस्, जब दक्ष मान्छे छ त्यसले आफै इनोभेसन गर्छ, त्यसैले त्यसले आफै साइन्स एन्ड टेक्नोलोजीको विकास गर्छ, हामी कहाँ त्यो मान्छे नै भएन, सरकारले गर्नुपर्छ त्यो। अर्को चाहिँ तपाईँको अब सरकारले धेरै कुराहरू मागिरहेको छ, त्यो मागेर के गर्नुहुन्छ तपाईँ, मान्छे देशमा कोही पनि बस्दैन यसले। त्यसैले सरकारले जे गरेको छ मलाई लाग्छ यो चाहिँ यसको दूरदर्शिता, यसको पारदर्शिता, यसको उपाध्यता पनि केही नहेरिकन एउटा सोल मोट रूपमा एउटा राष्ट्रले अर्को राष्ट्रसँग गएर यो एउटा खालि फर्मल त भयो तर इनफर्मल रूपमा मागे जस्तो देखियो, यसले कुनै फाइदा गर्दैन हामीलाई। अब फेरि भू राजनीति छ नि त, हामीलाई अप्ठ्यारो पार्ने त, जस्तै अमेरिकासँग हामीले एमसिसी गर्दा चिनसँग बिआरआई परियोजना अगाडि ल्याएनौँ भने चिन रिसाउने, यो ल्यायो भने फेरि अमेरिका रिसाउने, यो यो बिचको धारमा छ नि त सरकार, त्यही भएर अप्ठ्यारो भयो होला। हामीले हामी सोभरेन राष्ट्र हो, हामी कसैसँग नझुक्दा पनि हामीसँग जनसङ्ख्या धेरै छैन। हेर्नुहोस्, 3 करोड जनसङ्ख्या छ हाम्रो, जनसङ्ख्या न अमेरिकाले पालिदिएको छ न चिनले पालिदिएको छ। हेर्नुहोस्, हाम्रा दाजुभाइहरू दक्षिण कोरियामा लेबर गर्न गएका छन्, हाम्रा दाजुभाइहरू खाडीमा लेबर गर्न गएका छन्, हाम्रा दाजुभाइहरू मरुभूमिमा लेबर गर्न गएका छन्। त्यहाँको रेमिटेन्सले हामी पालिराखेका हो, हामी कसैको निगाले पालेका छैनौँ, हामी कसैको मायाले पालेका छैनौँ, हामी बाँचेको भनेको हाम्रो श्रम नै बाँचेको हो। त्यसैले चाइनाले के भन्छ, अमेरिकाले के भन्छ, त्यो त नपुङ्सकले सोच्ने हो, हाम्रा नेता नपुङ्सक हुन् त भने उनीहरूसँग त्यो त्यो मर्दै कि छ भने त उनले सोच्नु पऱ्यो, मेरो देश कसरी अगाडि बढ्छ, किन चाइनासरी अगाडि बढ्यो, किन दक्षिण कोरियासरी अगाडि बढ्यो, किन इजरायल अगाडि बढ्यो, हामी किन कमजोर भयौँ। सबै कुरोले हामी सम्पन्न छ, 24 घन्टा हामीसँग घाम छ, पानी छ, हावा छ, हिमालय छ, सबै कुराबाट हामी निपुण छौँ, किन हामी गरिब भयौँ। 55 डिग्री सेन्टिग्रेडमा काम गर्ने हामीसँग जनशक्ति छ, युनिभर्सिटीका नाममा पूर्वदेखि पश्चिमसम्म जम्मा युनिभर्सिटीहरू छन्, के कारणले कमी भयो, के हामीलाई हामीलाई चाहिएको कुरा के हो भन्ने कुरो सरकारले बुझ्न सकिरहेको छैन, अहिले हामीले के माग्ने भन्ने कुरो नै बुझ्न सकिरहेको छैन सरकारले। त्यसैले गर्दा मलाई लाग्छ यो अब यो कसैले के भन्छ कसैले के भन्छ भन्ने नै होइन। हेर्नुहोस्, तपाईँ एउटा एमसिसीले देश भन्छ पुरा, एउटा बिआरआईले देश भन्ने हो, त्यो दुइटैले देश भन्ने होइन, देश भन्ने त अरू कुछ चाहिएला नि त्यो कुराहरू, त्यो दुइटैमा तपाईँ देशलाई बनेको देशलाई तपाईँ धराशय गर्नुहुन्छ भने कसरी देश अगाडि बढ्ला भन्नु त। एमसिसी र बिआरआई बाहेक देश बनाउने भिजन अरू के हुनसक्छ, हामी हामी आफै लगानी गर्न सक्छौँ, हामी कहाँ त्यही, तपाईँको लगानी नै चाहिँदैन क्या, अहिलेको समयमा तपाईँलाई शिक्षा चाहिने हो, शिक्षाको लागि पनि त लगानी गर्नु पर्ला हो, शिक्षाको लगानी त तपाईँ छ नि, हामीसँग पैसा छैन, तपाईँको अहिले 400 करोड कति पैसा आएको थियो विदेशी हामीसँग रेमिटेन्स, हामीसँग विदेश पैसा नभएर तपाईँ त्यो पैसा यहाँबाट आउँछ, उताबाट तपाईँको दाल चामल चिनी सुगर सबै किन्नमा सबै विदेश गइरहेको छ, त्यो रोक्न सक्दैन हामीले। त्यसलाई कृषिमा त धेरै कुरो गर्नु नपर्ने होला, तपाईँको खाद्यान्न मात्रै तपाईँ रोक्न सक्नुभयो भने दाल चामल मासु तेल
दलहन तपाईँ रोक्न सक्नुभयो भने तपाईँको आधा बजेट नेपालमा होइन, आज पनि निर्यात र आयातको त्यो अवस्था हेर्नुभयो भने नि आयात कति छ कति छ, निर्यात सामान्य 400 अब इन्डियाको एउटा डाटामा थियो 463 अरब डलर नेपालको आयात छ, जम्मा 53 अरब डलर चाहिँ निर्यात छ, अनि 53 अरब डलर यो चाहिँ देश जोगिन्छ त यस्तो अवस्था, देश त जोगेकै छैन, देश त तपाईँ विदेशमा बस्ने नेपालीले दुई महिना रेमिटेन्स पठाएन भने तेस्रो महिनादेखि यहाँ त आकार हुन्छ, हेर्नुहोस् हाम्रो देश स्टार्ट किन नपल्टेको भन्नुहुन्छ भने पुरा नेपालीहरू बाहिर गएका छन्, विदेशी पैसा उनले नेपालले पठाइदिएका छन्, नेपालले त्यो विदेशी पैसाले के गर्छ भने उनीहरूलाई चाहिँ नेपालले चाहिँ नेपाली पैसा दिन्छ, त्यो विदेशी पैसाले नेपालले आफूले चाहेको कुराहरू विदेशी कुराहरू किनिराखेको छ, त्यसले गर्दा नेपाल टाट नपल्टेको, यदि नेपालीहरू विदेश हुँदैन थियो भने नेपाल उहिले टाट पल्टिसक्थ्यो, यो नेपालको नेतृत्वले यहाँको प्रशासन व्यक्तित्वले यहाँका प्रागिक व्यक्ति यो देश ठेकेकै ठेकेकै होइन नि, यो त गरिब निमुखा र श्रमिकले ठेकेको देश हो, हेर्नु तिनको श्रम पसिना ठेकेको देश हो, तिनीहरूले हिजो पनि श्रम पसिना ठेके, आज पनि तिनीहरू विदेशबाट जान्छन्, विदेशबाट कमाउँछन्, त्यहाँबाट रेमिटेन्सै पठाउँछन्, त्यो विदेशी पैसाले त्यो विदेशी डलरले चाहिँ नेपालले नेपालका नेताहरूले नेपालका हुने खानेहरूले अहिले त कहाँसम्म गरिराखेको छैन, त्यो डलर पनि ब्ल्याकमा बेच्छन्, हेर्नुहोस् त्यो डलर पनि बेचिरहेको छन्, त्यो डलर बेचेर पनि पैसा कमाइरहेको छन्, नेपालीहरूले विदेशबाट पठाउँछन्, त्यो डलर नेपालीको दलालको हातमा पर्छ, त्यो डलर विदेशलाई बेचेर नेपाली पैसा कमाइरहेको छ, हेर्नुहोस् स्थिति यस्तो भयो। अब जस्तो यहाँ यो भैँसीको मासु बेच्ने भन्ने कुरा चाहिँ साह्रै विवादमा आयो, अब नेपालमा भैँसीको मासु नेपालबाट चाहिँ तपाईँले अघि भनिसक्नुभयो कि भारतबाट ल्याएर भैँसीको मासु मोमो खाने हाम्रो यहाँ चलिरहेछ, यहीँको भैँसीले पुगिरहेको छैन, अब हामीले चाइनामा मासु बेच्न थाल्यौँ भने यहाँको मासु बजारमा भैँसीको मासु कति महँगो होला, मोमो प्लेटको 300 पुग्ने भयो भनेर मान्छेहरूले चिन्ता व्यक्त गरिरहेछन्, सरसर्ती हेर्दा हो पनि के मासु जति चाइना निर्यात हुने भइगयो होइन, अनि यहाँको बजारमा भैँसीको मासु त आकाश छुने भयो नि त, त्यो यो के यो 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 जो अहिलेको योजना छ नि यो यसमा एक दुईवटा योजनामा चाइनाले लगानी गरेर नेपाललाई तपाईँको परनिर्भर बनाउने खोज्ने बाँकी योजना कार्य नै हुँदैन, भैँसीको मासु बेच्ने योजना कार्य हुन्छ र त्यो त असम्भव, भैँसी नै छैन मासु कसरी बेच्नुहुन्छ भनेर तपाईँ 1 किलो 2 किलो मासु बेच्ने हो र त्यहाँ 1 अरब 40 करोड जनसङ्ख्या छ चाइनामा, तपाईँले बेच्नु भनेको कमसेकम 100 क्विन्टल त दिनको मासु बेच्नु पर्यो, 500 1 टन 2 टन 10 टन त दिनको मासु बेच्नु पर्ला नि, तपाईँ एक महिनासम्म पनि तपाईँ मासु बेच्न सक्नुहुन्न, एक महिनापछि त के बेच्नुहुन्छ तपाईँको, यो एग्रिमेन्ट भनेर 2 दिन 3 दिन 5 दिनलाई मासु बेच्नु ब्यागलाई बेच्नु त होइन होला नि त्यही मासु भनेको त, त्यसैले यो भनेको यसमा यसमा जो 9 वटा बुदामा जो हस्ताक्षर भएको छ त्यसमा 2-3 वटा बुदाहरूमा चाहिँ चाइनाले लगानी गर्ने त्यही लगानीको आधारमा डेट ट्र्याप भनेको तपाईँ ऋणमा नेपाललाई डुबाएर त्यो योजना मार्फत भोलि चाइनाले चाहिँ त्यसलाई चाहिँ आफ्नो आफ्नो उसमा पक्रमा कसरी ल्याउने भन्ने चाइनाको योजना हो, बाँकी त यसमा जस्तो नेपाली भाषाका टिचरहरू चाइना भाषाका टिचरहरूसँग मर्जर त्यो त्यो सम्भव छ, त्यो असम्भव कुराहरू किन गरेर हामीले गर्नु, अनि भैँसीको मासुको कुरा त्यो मतलब भएन, अब टेलिभिजनमा पनि चाइनिजहरूको कुरा छ नि त्यो यो यसले चाहिँ के फरक पार्छ, होइन मैले भनेको यो चाहिँ चाइनिज कुरा हो, अहिलेको समय ग्लोबलाइजेसनको जमाना छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले चाइनिज भाषा पढ्नु पऱ्यो भने विश्व भाषामा तपाईँले कसरी रोक्छ, अहिले चाइनिजलाई नेपाली पढ्न कसैले रोक्दैन, नेपालले चाइनिज पढ्न तपाईँको नेटमै चाइनिज नेपाली छ अहिले, त्यसले के फाइदा हुन्छ नेपाल सरकारलाई के नेपाल देशलाई के फाइदा हुन्छ, विदेशमा जाने नेपाली कसरी रोकिन्छ त्यसले गर्दा, अहिले मलेसिया गर्दा दुबई गएका नेपालीहरूलाई त्यसले के फाइदा हुन्छ, त्यसबाट के फाइदा हुन्छ भनेको मैले भनेको अस्तिको जो 27 जनाको तपाईँ जम्बो टिम गयो ती सबै देशप्रतिको गद्दा जस्तो लाग्छ मलाई, हेर्नु त्यो यदि राम्रो मान्छे भएको भए कमसेकम एउटा एजेन्डा आम पब्लिक जस्तो तपाईँको नेपाल सरकारले गरेको एग्रिमेन्टमा एउटा किसानले एउटा चिया बस्ने पसलले एउटा चाहिँ कृषकले पनि यसले मलाई यो एग्रिमेन्ट मलाई बेनिफिट गर्छ है यो एग्रिमेन्ट मेरो लागि अब भने कहिले काहीँ तपाईँको आत्मविश्वास गर्ने खालको त्यो पनि त कहिले काहीँ सरकारले सोच्नुपर्छ कहाँ छ त्यस्तो कुरा देखाउनु त। अब केपी शर्मा ओलीले यही गरेर आएको कुरामा चाहिँ बडो सगर्व आफूलाई गौरवान्वित महसुस गरिरहेछन्, यहाँ पनि बिआरआई गरेको विषयमा अथवा बिआरआई सम्झौता भयो भनेर केही मान्छेहरू ब्रुक ब्रुक गरिरहेछन्, उनीहरू चाहिँ किन यसो गरिरहेछन्? तपाईँ अहिले पनि बुझ्नुहोस् एमसिसी नेपालमा लागु हुँदाखेरि के नेपाल त दलालले चलाएको रहेछ नि त, यो यहाँ त जम्मै दलालहरू छन् नि, त्यसलाई यो देशको माया नै छैन, यहाँको जग्गा जमिन बेचेर अमेरिकामा घर किन्ने नेपालीहरू छन् नि छैन नि त, तपाईँको यहाँको तपाईँ नेपाल त अधिकांश दलालले चलाएको देश हो, उनीहरू दलाल नेपालमा बस्दा पनि बस्दैनन्, यो देशको बिक्री गर्नुको लागि यो देशको सिमाना बिक्री गर्नुको लागि यो देशको इन्ट्रेस्ट बिक्री उनीहरूको कामै त्यही छ, त्यसले गर्दा केपी शर्मा ओली चाहिँ फसिसकेका छन्, हेर्नुहोस् ती त यस्तो हिसाबले फसेका छन् कि अब यो एग्रिमेन्टमा काम नगरौँ चाइना रिसाउँछ, काम गरौँ यो देश त हाम्रो पनि हो नि, केपी शर्मा ओलीको दाजु हो र यो देश, यो कम्युनिस्टहरूको दाजुहरू देश कम्युनिस्टको दाजु हो नि त्यो देश भनेको त, हामीलाई सब्सिडी चाहिन्छ हेर्नुहोस्, हामीलाई ऋण चाहिँदैन अहिले, किन ऋण तपाईँको त्यति बेला लिनुहोस् जब 3 दिन हैसियत बनाउनुहोस् तपाईँ, मसँग हैसियतै छैन, मसँग तपाईँ 2 करोड 3 करोड थुपारेर मलाई किन मार्नुहुन्छ बेकारमा, चाइनाले गरेको त्यही नै हो, हेर्नुहोस् केपी शर्मा ओलीले नेपाललाई ऋणमा डुबाएर नेपाललाई मार्न खोजेको हुन्थ्यो, यसो योभन्दा केपी शर्मा ओलीको कुनै अर्को इन्ट्रेस्ट छैन, हेर्नुहोस् केपी शर्मा ओलीले भनेको होइन हिजो महाकाली सन्धि ठिक छ भनेर, त्यसको पक्षमा त्यो होइन, आज महाकाली सन्धि कहाँ ठिक भयो र त्यति बेला मैले देखेको थिएँ महाकाली सन्धि महाकाली पुलमा नेपालको झन्डा थियो,
आज महाकाली पुलभन्दा 5 किलोमिटर यता इन्डिया आएको छ हेर्नुहोस्, यी त त्यो लेभलको मान्छे होइन नि त, हामी चिन्दैनौँ, चिन्छौँ नि, आउँछौँ चिन्छौँ नि यिनीहरूलाई। त्यसैले गर्दा यो सन्धि मलाई लाग्छ बिआरआईमा नेपालले बिर्सिएर भोलि कुनै हालतमा, हामीले एडिबीको लोन लिएका छौँ, विश्व ब्याङ्कको लोन लिएका छौँ, तर उनीहरूले चाहिँ नेपालमाथि धेरै सब्सिडी बनाएका छन्, त्यो लोनलाई अनुदानमा परिणत गरेका छन्। पोखरा विमानस्थल मात्र चाइनाले परिणत गरोस् न, नेपालमा सच्चा कम्युनिस्ट हुनु र तपाईँ कम्युनिस्ट नै हुनु भने सबै खुट्टामा ढोग गरेर नेपालको अन्तर्राष्ट्रिय पोखरा विमानस्थललाई चाहिँ सब्सिडीमा ढाल्ने हैसियत गरौँ। होइन ती अब कुकुर जस्ता पछाडि पुछर लुगाएर हिँड्ने हुनु भने त तिमीले आफूलाई किन कम्युनिस्ट भन्नु बेकारमा, ती रियल कम्युनिस्ट हुनु भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विमानस्थल केही समय चाइनाले सेना राख्छ हेर्नुहोस्, यो कोही रोक्नै सक्दैन तपाईँ। हामीले लोन त बढिसकेको छ, हिजो 1 करोड चाहिँ 26 अरब पुगिसकेको छ हेर्नुहोस्, अब 2 वर्ष अब 1 वर्ष 30 अरब पुग्छ, तिर्नु कहाँबाट हुन्छ तपाईँ? भनेपछि बिआरआई कार्यान्वयन हुने अवस्था तपाईँले देख्नुहुन्न, यदि भएछ भने बिआरआई कार्यान्वयन गर्न हामीले दिनु हुँदैन, स्पष्ट भन्छु। हामी चाहिँ सब्सिडीमा हाम्रो लोन तिर्ने होस्, तपाईँ अहिले शान्त हुनुहुन्छ, तपाईँले विकास गर्नुभएको छैन म मान्छु, तर तपाईँको कन्सेप्टमा कसले पेस्तल त हानेको थिएन नि तपाईँको। मैले तपाईँलाई इक्जाम्पल दिएँ, त्यो श्रीलङ्कामा त्यो हम्मन पोर्ट तपाईँको हार्बर बनाएर श्रीलङ्कालाई के फाइदा भयो भन्छ तपाईँलाई देखाउनु त, 79 वर्षलाई तपाईँको चिनले लियो, त्यो तपाईँको बलुचिस्तानमा त्यो ग्वादर पोर्ट बनाएर पाकिस्तानलाई के फाइदा भयो? त्यहाँ आज चिनले कब्जा गरिरहेको छ, कमसेकम तपाईँको बाँझो भयो भने तपाईँको भूमि त रहन्छ नि, अहिले रहँदैन, बाँझो भयो भने तपाईँको भूमि बाँझो त हुन्छ, अर्काको त हस्तक्षेप हुँदैन, तपाईँ किन अर्काको हस्तक्षेप गराउनुहुन्छ अहिले देशमा? हामी गरिब छौँ, हामीसँग शिक्षा छैन, राम्रो छैन, हामीसँग पढाउनेहरू सबै गोरु छन्, गोठालाहरू छन्, यो देशको नीति निर्माता सबै गोठालाहरू छन्, ठिक छ, केही छैन, हामी मलेसियामा काम गरिरहेका छौँ, त्यहाँबाट पैसा कमाएर हामी आउँछौँ, छोराछोरी पाल्छौँ, तर यो देशको टेरिटोरीमा चाइना आएर अरू आएर तपाईँको कब्जा गरेर त्यसलाई लिजमा लिनु भने के हुन्छ हाल देशको भने त? अब यो भनिरहँदा एउटा कुरा के याद गरौँ भने, जस्तो कसैसँग कुनै क्षमता छ, कुनै भिजन छ, कुनै योजना छ, कुनै आइडिया छ, उसलाई अर्थको अभावले ती कुराहरू रोकिया छन्, ऊ गरिब छ, उसँग आर्थिक अभाव छ, तर कसैले उसलाई आर्थिक लगानी गर्यो अथवा ऋण दियो भने उसले आफ्नो इलम उद्यम प्रयोग गरेर पैसा कमाएर परिवारलाई धनी बनाएका उदाहरण पनि छन् नि। हामीले ऋण ल्याएर जहाँ डक्सी खाएर जुवा तास खेलेर रन्डीबाजी गरेर सक्छौँ भने त्यो त्यो मैले तपाईँलाई भन्छु, त्यसको कुनै अर्थ भएन सर। मैले अहिले पनि भन्छु, नेपाल गरिब के रहेछ, शिक्षाले गरिब छ, चाइनाले 50 वर्षका लागि लगानी गरोस्, नेपालको त्रिभुवन युनिभर्सिटीमा अनुसन्धान केन्द्र बनाओस् चाइनाले, नेपालका हजारौँ विद्यार्थीहरू त्यहाँ प्रोडक्सन गरोस्, त्यसमा त हामी वेलकम गर्छौँ नि। तपाईँलाई मरेको माछा लिएर तपाईँले खुवाइरहेको छ, माछा मार्न सिकाइरहेको छैन, त्यो माछा खाए बापत तपाईँले दास बनाउँछ, त्यो तपाईँले स्वीकार गर्नुहुन्छ? अनि त्यसबाट तपाईँले आफूलाई उद्यम गर्ने अनि त्यसबाट पैसा कमाउने कल्पना गर्नुहुन्छ? त्यो चाइना विमानस्थलको मेन्टेन पनि चाइनाले गर्नुपर्छ, नेपालले मेन्टेन गर्न सक्दैन हेर्नुहोस्। अनि त्यस्तो विमानस्थल बनाएर तपाईँलाई के फाइदा छ? यो बिआरआई भनेको त्योभन्दा अर्को हो र, तपाईँसँग न राम्रो मेन पावर छ, न राम्रो इन्जिनियर छ, न राम्रो तपाईँको त्यो सबै उसैले गर्ने हो, पैसा पनि उसैले लैजाने हो, अनि इन्फ्रास्ट्रक्चर पनि सबै उसले लगानी गर्ने हो, उसको स्टिल उद्योग बन्द हुँदैछ, उसको सिमेन्ट उद्योग बन्द हुँदैछ, उसका ती हबहरू बन्द हुँदैछन्, उसको लगानी गर्ने ठाउँ चाहिरहेको छ चाइनालाई, अहिले उसको मेन पावरले काम गर्ने ठाउँ चाहिरहेको छ, काम पनि गराउँछ, पैसा पनि लैजान्छ, यहाँ तपाईँको भवन मात्रै छोडिदिन्छ, त्यो भवन पनि चलाउनु फेरि उसैलाई बोलाउनुपर्छ तपाईँले, तपाईँ मान्छे बनाउनु भन्नु चाइनालाई, चाइनालाई के भन्नुहोस् भने नेपालको 10 वटा युनिभर्सिटीमा राम्रो इनोभेसन गर्ने खालको साइन्सहरू ल्याइदिए, तैँले त हब बनाएको छ आफ्नो ठाउँमा, तैँले त अहिले त अन्तसम्म जाल उडाउँछस्, प्लेन उडाउँछस्, हाम्रो पनि त बनाइदिनु त्यस्तो भनेर भन्नुहोस् त, त्यो लगानी गर्ने हामीले सलाम गर्नुपर्छ। आज हार्वर्डमा तपाईँको अक्सफोर्डमा नेपालीहरू अर्को पैसा लगाएर किन गइरहेका छन्? मान्छे बन्न गइरहेका होइनन्, हिजो इजरायलले सबै मान्छे बनाएको होइन, पढाइ शिक्षामा लगानी गरेर मान्छे बनाएको होइन, आज इजरायलसँग के छैन भन्नुहोस् त? इनोभेसनमा सबै कुरो छैन, त्यसैले अहिलेको जमाना भनेको शिक्षाको जमाना नै हो। यदि राम्रो शिक्षित मान्छे भएन, राम्रो मेन पावर भएन भने तपाईँलाई जे दियो भने पैसाको थुप्रोमा सुताइदियो पनि काम छैन। पैसाको थुप्रो त तपाईँको विदेशबाट 400 अरब कति कति आउँछ नेपालमा रेमिटेन्स, खोइ त अर्थ भएको। त्यसैले गर्दा चाइनाको अहिलेको यो इनोभेसन र केपी शर्मा यो दुइटै गरेको देशप्रति गद्दार हेर्नुहोस्, यसको कुनै बेनिफिट छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। बोल्नु मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस् हस्।